भुवन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा च्यानलको तर्फबाट म भुवन राजवंशी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र आज हामी विशेष गरी लज अफ इन्डिसेसको बारेमा चर्चा गर्न गइरहेको छु। भन्दै म अब बेसिक कन्सेप्टतिर गए। a to the power m, यहाँ हेर्नुहोस् है, पहिलो कन्सेप्ट हाम्रो के हो भन्दाखेरि a र a सेम बेस भएको सिचुएसन हो। यो a र a सेम बेस छ भने दुईटा बेसिसहरू सेम छ है, तर a नै हुनुपर्छ भन्ने होइन, b पनि हुन सक्छ, 3 पनि हुन सक्छ, 4 पनि हुन सक्छ, जति पनि हुन सक्छ सेम बेस। अब सेम बेस भयो भने मल्टिप्लाईमा पावर एड गर्ने, यदि ती सेम बेसहरू मल्टिप्लाईको रिलेसनमा छ भने ती पावरहरूलाई एड गर्ने। त त्यसो भए यो a र यो a दुईटै चाहिँ एउटै भयो, त एउटै भएको कारणले त्यसलाई दुईटैलाई हामीले a बेस भन्यौं। अब पावर चाहिँ कति छ भन्दाखेरि पावर चाहिँ m छ, यसको पनि पावर n छ। अब दुईटाको बीचमा मल्टिप्लाई छ, त्यसकारण हामीले यसलाई के गर्यौं त a टु द पावर दुईटा पावरलाई जोड्दियौं, m + n लेखिदियौं। अब ठ्याक्कै 1 नम्बरको भन्दा 2 नम्बरको ठ्याक्कै अपोजिट हुन्छ। किन भन्दाखेरि यो मल्टिप्लाईको अपोजिट साइन भनेको नै डिभाइड साइन हो, मल्टिप्लाईको अपोजिट साइन भनेको नै डिभाइड साइन हो। त्यसकारण यहाँ हामीले मल्टिप्लाईमा एड गर्यौं भने obviously डिभाइडमा चाहिँ हामी के गर्छौं त सबट्र्याक्ट गर्छौं। त a टु द पावर m डिवाइडेड बाइ a टु द पावर n छ भने a टु द पावर m - n भयो। अब यो त भयो तपाईको सिंगल दिएको छ भने अब यदि यही डिवाइडलाई चाहिँ के दिन सक्छ त तपाईलाई फ्र्याक्सनमा पनि दिन सक्छ है। अब यहाँ a टु द पावर m बाइ a टु द पावर -n आयो है, यहाँ माइनस आयो, यहाँ अघि पोजिटिभ थियो, यहाँ माइनस थियो, माइनस आयो। अब दुईटै एउटै बेस भएको कारणले हामीले एउटा बेस लेख्यौं, a लेख्यौं, अब m लेख्यौं, अनि यहाँ अलरेडी माइनस थियो, त्यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ त प्लस हुन्छ। सर्टकटमा तपाईले के बुझ्नुस् भने डिवाइड गर्दाखेरि दोस्रो पावरको साइन पोजिटिभ छ भने नेगेटिभ बनाउनुस्, नेगेटिभ छ भने पोजिटिभ बनाउनुस्। सर्टकटमा यसरी बुझ्न सकिन्छ। अब हामी तेस्रो नम्बरतिर जाउँ। अब हामी रुटको कुरा गर्दै जाँदाखेरि यो रुट भित्र केही पनि छैन भने यसलाई हामी 2 मान्न सक्छौं, स्क्वायर रुट भन्न सक्छौं यसलाई 2। त 2 भन्नुबित्तिकै 2 को तलपट्टि कति पनि छैन भने हामी त्यसलाई कति मान्न सक्छौं त 1 मान्न सक्छौं। कुनै पनि नम्बरहरू 3 4 5 6 7 जुसुकै नम्बरहरूको पनि तल चाहिँ हामीले 1 राखिदिँदा केही फरक पर्दैन, किनभने 3 भन्नु नै 3/1 हो नि त। किनभने 3/1 गर्नु भने कति आउँछ त रिजल्ट त 3 नै आउँछ। त्यसकारण 2 को तलपट्टि कति पनि छैन भने 1 चाहिँ लेख्न सक्नुहुन्छ, 1 बाहेक अरु चाहिँ लेख्न सक्नुहुन्न। अब त्यसो भए हामीले के गर्यौं भन्दाखेरि यदि तपाईलाई रुट हटाउनु छ भने, यदि यो रुट हटाउनु छ भने के गर्नु पर्यो भन्दाखेरि यो रुट भित्रको नम्बरलाई तपाईले उल्ट्याउनु पर्यो, उल्ट्याएर पावरको फर्ममा लेख्नु पर्यो। अब 2/1 छ भने यसलाई उल्ट्याउनुस् त, उल्ट्याउँदाखेरि के भयो त यो 1/2 भयो अनि a टु द पावर m लेख्यौं हामी। अब यसमा पनि तपाईलाई समस्या पर्दैन। अब यहाँ हामी दोस्रोमा आयौं, हेर्नुस् त m/n रुट a टु द पावर x। अब a टु द पावर x भनेको यो हाम्रो भित्रपट्टि भयो रुटको, योलाई हामीले यहाँनिर लेखिदियौं, हामीलाई केही कन्फ्युजन छैन। अब रुट हटाउने कसरी रुट हटाउने भन्दाखेरि रुट भित्रको नम्बर कति हो त, यो रुटको नेम कस्तो हो त, रुटको नेम चाहिँ के हो त m/n रुट हो नि त यो। त्यसकारण m/n छ भने यसलाई हामीले के गर्दिने हो त रेसिप्रोकल गर्दिने हो, n/m भयो। यसरी नै हामी चौथो रुलमा पनि जान्छौं। अब चौथो रुल के हो भने यदि तपाई नेगेटिभ पावर छ भने, नेगेटिभ पावर है, नेगेटिभ पावर भनेको माइनस पावर, यदि नेगेटिभ पावर छ भने तपाईले यसलाई कसरी हटाउने भन्दाखेरि अब यदि कुनै एउटा नम्बर आयो 2 को पावर -5 आयो, यो त एउटा नम्बर हो नि, तर 2 को तल कति पनि छैन भने कति मान्न सक्नुहुन्छ 1 मान्न सक्नुहुन्छ, 1/2 लेखिदिनुस् सिधा सिधी। अब यसो यति गर्नुबित्तिकै यो नम्बरलाई रेसिप्रोकल गर्नुबित्तिकै यो माइनस साइन चाहिँ माइनस पावर चाहिँ हरायो। अब हराउँदा के रह्यो भन्दाखेरि 5 रह्यो, यो 2 को पावर 5 भयो। यसरी बुझ्नुस्। अब यही कुरा फ्र्याक्सनमा आयो भने चाहिँ a/b को पावर -x छ भने माइनस चाहिँ कसरी हटाउने भन्दाखेरि यो फ्र्याक्सनमा अलरेडी भएको कारणले हामीले यसलाई के गर्ने त यो फ्र्याक्सनलाई रेसिप्रोकल गर्ने हो। त a/b को सट्टामा b/a, रेसिप्रोकल भनेको नै उल्ट्याउने हो, न्युमेरेटरलाई डिनोमिनेटर बनाउने र डिनोमिनेटरलाई न्युमेरेटर बनाउने। यसो गर्नुबित्तिकै के भयो भन्दाखेरि नेगेटिभ पावर रिमुभ भयो। र त्यसपछि हामी मूलतः अर्को कुरामा पनि जान्छौं। 5औं नम्बरमा यदि एउटै आधारको चाहिँ धेरै पावरहरू छ भने एउटै बेसको a टु द पावर
x भयो, फेरि यसको पनि होल पावर y भयो, यसको पनि होल पावर z भयो है। यस्तो अवस्थामा के भयो भन्दाखेरि a को नै एउटा बेसको एक भन्दा धेरै पावर्सहरु छ। यो x पनि a को नै पावर हो, यो y पनि a को नै पावर हो, z पनि कसको नै पावर हो त? a को नै पावर हो। त्यो सन्दर्भमा चाहिँ हामी के गर्छौं भने यदि एउटा बेसको एक भन्दा बढी पावरहरु आए भने ती पावरहरुलाई हामी मल्टिप्लाई गरिदिन्छौं, a टु द पावर x इन्टु y इन्टु z गरिदिन्छौं। र यसैमा केन्द्रित रहेर हामी केही समस्याहरु गर्ने नै छौं। र आशा छ आजको तपाईहरुले भिडियो मन पराउनु हुनेछ। र यदि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। र ढिला नगरी अब हामी प्रश्नतिर जान्छौं। मैले तपाईलाई यो परीक्षामा पटक पटक सोधिने प्रश्न मैले यहाँ गर्न गइरहेको छु। तपाईहरुले विशेष गरी के कुरा बुझ्नु पर्यो भने मल्टिप्लाईले टर्म छुटाउँदैन, माइनस प्लसले चाहिँ के सेपरेट गर्छ त? माइनस प्लसले टर्म्सलाई सेपरेट गर्छ। यति कुरा बुझ्नुस् तपाईले। प्लस माइनसले जहिले पनि के सेपरेट गर्छ भन्दाखेरि टर्म सेपरेट गर्ने हो। यदि प्लस माइनसले टर्म सेपरेट गर्ने हो भने यसमा हेर्नुस् त अब यो एउटा टर्म भयो र यो अर्को टर्म भयो है त। अब यहाँ पनि हेर्नुस् त यो एउटा टर्म भयो, यो अर्को टर्म भयो। यदि दुईटा टर्मको बीचमा प्लस माइनस छ भने हामीले जहिले पनि ब्रेक गरेर कमन लिने, ब्रेक गरेर कमन लिने। यसको मूल मन्त्र यति नै हो। यदि तपाईको प्रश्नमा माइनस र प्लस र माइनस द्वारा छुटिएको छ भने, प्लस र माइनस द्वारा छुटिएको छ भने ब्रेक गरेर कमन लिने हो। यदि मल्टिप्लाई र डिवाइड आएको छ भने चाहिँ जम्मा साइन त यी चारटा मात्र हो, प्लस माइनस मल्टिप्लाई डिवाइड साइन है। प्लस माइनस आयो भने ब्रेक गरेर कमन लिने हो। मल्टिप्लाई र डिवाइड आयो भने चाहिँ इन्डिसेसको ल युज गर्ने हो। इन्डिसेसको ल भनेको यस्तो है, एउटै आधारमा पावर, एउटै बेसिसमा पावर एड गर्ने, डिवाइडमा छ भने एड गर्ने, सरी मल्टिप्लाईमा छ भने एड गर्ने, डिवाइडमा छ भने सब्ट्र्याक्ट गर्ने। अब यसलाई हामी ब्रेक गरिदिन्छौं। माथिकोलाई हामीले के ब्रेक गर्नु परेन, 2 टु द पावर x इन्टु 3 माइनस 2 टु द पावर x। तलपट्टि हामीले यसलाई ब्रेक गर्नु पर्यो किनभने यो 2 को पावर सिंगल छैन, बाइनोमियल छ है। यो पावर चाहिँ दुईटा पावर छ। यो भन्नुको मतलब चाहिँ 2 को पावर x मात्र भएको भए यो यसलाई सेपरेटै हुँदैन, यो जस्ताको त्यस्तै हुन्थ्यो। तर यहाँनिर x प्लस 3, अब यहाँ प्लस 6 यस्ता खालका आयो भने तपाईले के बुझ्नुस् भने यो 2 टु द पावर x इन्टु 2 टु द पावर 2 भयो है। किन यसो भयो भन्दाखेरि हामीले उल्टोबाट के सिक्यौ भने यो रिभर्स फर्म हो। 2 र 2 एउटै बेस भयो भने पावरहरु एड हुन्छ मल्टिप्लाईमा, त x प्लस 2 x प्लस 2, यहाँ प्लस भए पनि माइनस भए पनि। अब विचार के गर्नुस् भने यदि यहाँनिर पावर चाहिँ प्लस भए पनि माइनस भए पनि सेपरेट चाहिँ केमा नै गर्नुहोस् त, मल्टिप्लाईमा नै सेपरेट गर्नुहोस्। 2 टु द पावर x, यो 2 टु द पावर x इन्टु 2 टु द पावर 2। अब यसलाई पनि सेपरेट गर्नुहोस्, 2 टु द पावर x इन्टु 2 टु द पावर माइनस 1। अब माइनस पावर छ, डिवाइड फर्ममा लेख्नु भन्दा पनि तपाईले यसलाई यसरी नै सल्भ गर्न सक्नुहुनेछ। अब माथिबाट कमन लिनुहोस्, 2 टु द पावर x र 2 टु द पावर x हाम्रो कमन आयो र रिमेनिङ के रह्यो त, यहाँबाट 3 रहेको छ माइनस, यहाँबाट केही पनि रहेन भने यदि हाम्रो कमन लिइसकेपछि रिमेनिङ केही पनि रहेन भने चाहिँ हामी जहिले पनि 1 लेख्छौं। अब तलबाट पनि कमन लिनुहोस्, 2 टु द पावर x 2 टु द पावर x कमन आयो। अब रह्यो के भन्दाखेरि यहाँ 2 स्क्वायर आयो, 2 स्क्वायर भनेको कति हो, 4 हो, 4 लेखिदिनुहोस् माइनस। अब यहाँ 2 टु द पावर माइनस 2 रहेको छ, 2 टु द पावर माइनस 2 भनेको यसलाई हामीले यहाँनिर नेगेटिभ पावर कसरी हटाउने भन्ने कुरा त सिकिसकेका छौं नि त। नेगेटिभ पावर कसरी हटाउने भन्दाखेरि 1/a टु द पावर m हो। त 1/a टु द पावर m भनेको यसलाई चाहिँ नेगेटिभ पावर हटाउनलाई 2 भनेको 2/1, त यसलाई 1/2 अनि पावर 1 लेख्नु पर्यो, 1 पावर नलेखे पनि भयो। अब यो सिचुएसनमा यो र यो 2 टु द पावर x र 2 टु द पावर x क्यान्सल भयो। अब 3 माइनस 1 कति हुन्छ, 2 हुन्छ, 2 लेख्नुहोस्। अनि यहाँ तलपट्टि अब फ्र्याक्सन भयो है। अब फ्र्याक्सन हुनेबित्तिकै के गर्नुहोस् भने तपाईँलाई सबैभन्दा सजिलो है फ्र्याक्सन चाहिँ कसरी सिम्प्लिफाई गर्ने भन्ने कुरो
अब यो 4 र यो 1 र यो 2 है, तलपट्टिको नम्बर हेर्नुहोस्, यो 1 र 2 दुईटै भिन्दा भिन्दै छ, एउटै छ कि भिन्दा भिन्दै छ। अब यदि एउटै छ भने त सजिलो भइहाल्यो, 4 - 1 लेखिहाल्थ्यो यदि 2 थियो भने यहाँ। अब 2 नभएको कारणले कति छ त यहाँ 1 छ। अब यदि यो दुईटा भिन्दा भिन्दै भयो भने यो दुईटैलाई मल्टिप्लाई गरिदिनुस्, यो दुईटैलाई 1 × 2, यो दुईटै भिन्दा भिन्दै छ भने मल्टिप्लाई गरिदिनुस् है। 1 × 2 2 भयो। अब 1 × 2 2 गरिसकेपछि अब यसलाई यसरी मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् अनि यसलाई मल्टिप्लाई गर्नुहोस् है त। 4 × 2 8 माइनस 1 × 1 1 भयो। अब यसलाई हामी के बुझ्न सक्छौं भन्दाखेरि 2/8 - 1 7/2। यसको मतलब के भयो भन्दाखेरि यो चाहिँ होल डिभाइडेड बाइ हो है, यो होल डिभाइडेड बाइ। अब यो माथिको 2 लाई हामीले जस्ताको त्यस्तै गर्यौं इन्टु यो तलपट्टिको 7/2 लाई चाहिँ हामीले कसरी सल्भ गर्ने भन्दाखेरि रेसिप्रोकल गर्नुपर्ने हुन्छ। 7/2 लाई यो डिभाइड फर्ममा छ, यसलाई मल्टिप्लाईमा लेख्नको लागि रेसिप्रोकल गर्नु पर्यो। जहिले पनि याद गर्नुहोस्, यो डिभाइड फर्ममा छ, यहाँनिर डिभाइड फर्ममा छ, मल्टिप्लाईमा लेख्नु छ भने यसलाई के गर्नु पर्यो त रेसिप्रोकल गर्नु पर्यो। रेसिप्रोकल भनेको यसलाई उल्ट्याउनु पर्यो, 7/2 लाई उल्ट्याएर 2/7 लेखिदिनुहोस्। र केही विद्यार्थीहरूले 2 2 यसरी काटिदिनुहुन्छ, त्यो चाहिँ रङ हुन्छ एन्सर। तपाईहरुले विचार गर्नुहोस्, 2 2 जा 4 भयो, 4/7 है, यो हाम्रो एन्सर आयो। प्रश्न हेर्नुहोस्, 27 to the power 3n - 1, 243 to the power -4n/5, 9 to the power n + 1 into 3 to the power 3n - 5। अब मैले अघि नै तपाईलाई अघिल्लो क्वेशनमै भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि यदि टर्मको बीचमा प्लस माइनस आयो भने के गर्नुहोस् त त्यसलाई ब्रेक गरेर कमन लिनुहोस् भने है, ब्रेक गरेर कमन लिनुहोस् भने अब यहाँनिर प्लस यो एउटा टर्म भयो, यो एउटा टर्म भयो, यो अर्को टर्म भयो, तर दुईटा टर्मको बीचमा चाहिँ के आएको छ त यहाँ चिन्ह मल्टिप्लाई चिन्ह छ। मल्टिप्लाई र डिभाइड आयो भने चाहिँ हामीले एउटै बेस बनाएर सल्भ गर्नुपर्छ भन्ने बुझ्नुहोस्। तपाईले के बुझ्नुहोस् त, यदि दुईटा टर्म्सको बीचमा मल्टिप्लाई र डिभाइड आयो भने, मल्टिप्लाई र डिभाइड आयो भने एउटै बेस बनाएर सल्भ गर्नुहोस्। त अब एउटै बेस कसरी बनाउने? अब 243 लाई हामी 27 बनाउन सक्दैनौं, 27 लाई पनि 243 बनाउन सक्दैनौं, तर के चाहिँ गर्न सक्छौं भन्दाखेरि 27 लाई हामी सबैभन्दा सानो नम्बरमा लेख्न सक्छौं। त 27 भनेको 27 लाई 9 3 ले डिभाइड जान्छ, 3 9 जा 27, 3 3 जा 9। भन्नुको मतलब 27 को ठाउँमा हामी के कति लेख्न सक्छौं? 3 क्यूब लेख्न सक्छौं, किनभने तीनटा 3 आयो। अब त्यसरी नै 243 को जग्गामा कति लेख्न सकिन्छ भन्दाखेरि 243 लाई अब हेर्नुस् यो कतिले डिभाइड जान्छ, लास्टको अड नम्बर छ भने यो सबै जोड्नुस्, 3 + 4 7 भयो, 7 + 2 9 भयो। अब 9 चाहिँ 3 ले डिभाइड जान्छ कि जाँदैन? जान्छ भने यो नम्बर पनि जान्छ है। यसको टोटललाई 3 ले डिभाइड गर्यो भने यो नम्बरलाई पनि 3 ले डिभाइड जान्छ। त्यसैले 3 ले डिभाइड जान्छ, 3 8 जा 24, 3 1 जा 3 भयो है। अब 3 ले फेरि जान्छ, किनभने 1 + 8 9 भयो, 9 लाई 3 ले जान्छ भन्नु मतलब यसलाई पनि जान्छ, 3 2 जा 6, 3 7 जा 21। अब फेरि हेर्नुस् त 7 + 2 9 जान्छ, 3 9 जा 27, यो 9 त अलरेडी 3 ले जान्छ। भनेपछि 243 को ठाउँमा हामी कति लेख्न मिल्छ भन्दाखेरि 3 कतिवटा आयो त? एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा है, 3 to the power 5 लेख्छौं। अब हेरिहाल्नुस्, 27 को ठाउँमा हामी 3 क्यूब लेख्यौं। अब त्यसपछि यो धेरै पावर आयो, यसलाई ब्र्याकेटमा लेख्यौं हामीले 3n - 1। अब 243 को ठाउँमा हामी कति लेख्छौं त? 3 को पावर 5 लेख्छौं। अब यसलाई ब्र्याकेट दिनु परेन, किनभने यहाँ एउटा सिंगल छ, -4n/5, यो तलपट्टिको 5 र यो 5 पनि काटियो। अब 9 लाई हामी फेरि 9 भनेको 3 स्क्वायर हो, 3 स्क्वायर लेख्यौं, n + 1 into 3 to the power 3n - 5। अब हामी के गर्यौं भन्दाखेरि अब हेर्नुस् यहाँ पनि 3 बेस भयो, यहाँ पनि 3 बेस भयो, यहाँ पनि 3 बेस भयो, सबै 3 बेस भयो है। अब हामीलाई सजिलो हुन्छ, तर सजिलो हुनुभन्दा अगाडि चाहिँ पहिले हामी यसलाई नर्मल सल्भिङ चाहिँ गर्छौं। नर्मल सल्भिङ चाहिँ के गर्ने भन्दाखेरि 3 को पावर हेर्नुस् त, यहाँ खोल्दिनुस् त, यो 3 3 जा 9n - 3 1 जा 3 into 3 को पावर कति आयो यहाँ
माइनस 4n भयो। तलपट्टि ब्राकेट खोल्नुहोस् 2n प्लस 2 2 इन्टु n 2n भयो प्लस 2 1 जा 2 भयो है इन्टु 3 टु द पावर 3n माइनस 5। अब हामी के गर्न सक्छौँ भन्दाखेरि एकैचोटि सबै गर्नुभन्दा पनि पार्ट पार्ट गर्नुहोस् है, सिस्टमेटिकली गर्नुहोस्। त 3 र 3 सेम बेस छ, सेम बेसमा मल्टिप्लाई। हाम्रो फर्स्ट रुलले के गर्यो भन्दाखेरि यदि बेसिसहरू सेम छन् र तिनीहरूको बिचमा मल्टिप्लाई साइन छ भने चाहिँ पावरलाई एड गर्ने। 3 टु द पावर 9n माइनस 3 एड भनेको प्लस गर्नु, त प्लस माइनस माइनसै हुन्छ। अब त्यही कन्सेप्ट यहाँ पनि लागू गर्नुहोस्। 3 टु द पावर 2n प्लस 2 प्लस 3n माइनस 5। अब यसलाई सीधा सीधी सल्भ गर्दा कति भयो भन्दाखेरि 3 टु द पावर 9n माइनस 4n गर्दाखेरि 5n माइनस 3 होल डिवाइडेड बाई 3 टु द पावर 2n र 3n जोड दिनुहोस् 5n भयो प्लस 2 र माइनस 5 गर्नुहोस् माइनस 3n। अब तपाईहरुमध्ये धेरैजनाले के गर्नुहुन्छ भने माथि तल मिलाएर ड्याङ्गै काट्दिनुहुन्छ, तर यो लज अफ इन्डिसेसको च्याप्टर हो नि त। लज अफ इन्डिसेसको च्याप्टर भएको कारणले च्याप्टरको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईलाई लज अफ इन्डिसेस युज गर्न आउँछ आउँदैन, तपाईले बुझ्नु भएको छ छैन भन्ने कुरा चेक गर्ने नै हो। त्यसकारण यसमा पनि लज अफ इन्डिसेस युज गर्नुहोस्। 3 टु द पावर 5n माइनस 3। अब माइनसले अब के भयो भन्दाखेरि 3 र 3 सेम बेस भएको कारणले बीचमा के साइन छ, डिवाइड साइन छ, त पावर माइनस गर्ने। माइनस गर्ने भनेको साइन चेन्ज गर्ने है, माइनस गर्नु भनेको नै के गर्नु हो, साइन चेन्ज गर्नु। त प्लस 5n माइनस 5n भयो अनि माइनस 3n चाहिँ के भयो त प्लस 3n भयो। प्लसले चाहिँ साइन चेन्ज गराउँदैन, माइनसले चाहिँ साइन चेन्ज गराउँछ। अब यो काट्दिनुहोस् है त। 3 टु द पावर 0। अब 3 टु द पावर 0 भयो भने भ्यालु 1 हुन्छ। त्यो तपाईहरुले कक्षा 5 देखि नै पढ्दै हुनुहुन्छ। र यसरी नै अब हामी अर्को प्रश्नतिर पनि आउँछौं। अब यसरी नै हामी अर्को एउटा प्रश्न पनि मैले लिएर आए तपाईहरुमा। क्यूब रूट यस्ता खालका प्रश्नहरु पनि तपाईको परीक्षामा धेरै आउने गर्छ। 3x to the power 7 y to the power 11 z to the power -1 into cube root 72x to the power -1 y z to the power 4। अब तपाईहरुले विशेष गरी के कुरा ध्यान दिनुपर्ने हुन्छ भने यो तपाईको प्रश्नमा कहिलेकाहीँ यो रुट र यो रुट सेम नेचरका रुटहरु हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो क्यूब रुट हुन्छ, यो चाहिँ स्क्वायर रुट हुन्छ। अब यो क्यूब रुट भयो, यो स्क्वायर रुट भयो भन्नुको मतलब चाहिँ रुटै भिन्दा भिन्दै हो। रुट भिन्दा भिन्दै हो भनेपछि यसलाई भिन्दै सल्भ गर्ने हो, यसलाई भिन्दै सल्भ गर्ने हो है त। पुरा क्लियर हुनुस् है। यदि यो रुट र यहाँ हेर्नुस् है, यो रुट र यो रुट एउटै रुट हो कि हैन भन्नको लागि यो रुटको यहाँ कति छ 3 छ, यो रुटको पनि यहाँ कति छ 3 छ भन्नुको मतलब चाहिँ यो रुट र यो रुट सेम नेचरको रहेछ। यो गाई रहेछ भने यो पनि गाई नै रहेछ के। यो गाई हो भने त यो पनि गाई नै रहेछ। त एउटै गाई हो भने त एउटै हामीले चाहिँ एउटै गोठ भित्र नै राख्न पाइयो। तर यो गाई हुँदाखेरि अर्को चाहिँ गोरु भयो भने चाहिँ अलिकति टाढा टाढा राख्नुपर्ने स्थिति भयो। त्यो सब भिन्दा भिन्दै गर्ने। त मैले भन्न खोजेको कुरो के हो भने यदि यो क्यूब रुट छ, अर्को चाहिँ स्क्वायर रुट, अर्कै रुट छ भने चाहिँ यसलाई भिन्दै सल्भ गर्ने, यसलाई भिन्दै सल्भ गर्ने, लास्टमा चाहिँ इन्डिसेसको रुल युज गर्नुपर्छ। तर यसमा हामीले के गर्यौं त भन्दाखेरि यसमा चाहिँ यो दुईटै एउटै रुट भएको कारणले एउटै रुट भित्र हामीले सबै लेखिदियौं। 3x to the power 7 y to the power 11 z to the power -1 into 72 x to the power -1 y z to the power 4 गर्यौं। अब यसो गर्दा के भयो भन्नुहुन्छ भने रुट एउटै भयो। अब यो रुटलाई हटाउने तरिका त हाम्रो के हो त भन्दाखेरि यहाँ 3 भनेको 3/1 हो, यसलाई 1/3 लेख्ने हो रुट हटाउने तरिका।
अब भित्रपट्टिकोलाई आफैले विचार गर्नुहोस् है, भित्रपट्टिकोलाई आफैले विचार गर्नुहोस्। अब यो 3 र यो 72 मल्टिप्लाई गर्दा कति हुन्छ त? 72 र 3 मल्टिप्लाई गर्नु हो नि त तपाईले, हैन? 3 2 जा 6 हुन्छ र 3 7 जा 21 हुन्छ, 216 हुन्छ। तर यसो गर्नु भन्दा पनि के हुन्छ भने पहिला 72 को फ्याक्टर झिक्दिनुहोस्। फ्याक्टर भनेको 3 लाई चाहिँ यो कति लेख्न सकिन्छ त? 3 2 जा 6, 3 4 जा 12, फेरि 3 3 8 जा 24। अब तपाईले के गर्दिनुस् भने यो र यो मल्टिप्लाई गरेर लेख्दिनुस् त। यहाँ 216 भयो। अब x हेर्नुस् त, यो x र यो x सेम बेस हो, एउटै बेसमा छ भने पावरलाई एड गर्ने। 7 प्लस माइनस माइनस भयो, -1 y टु द पावर 11, यहाँ 1 छ, +1 z को पावर -1, यहाँनिर कति छ? +4 छ। अब 216 लाई चाहिँ हामीले नम्बर, यो त नम्बर हो, यसलाई पावरमा लेख्नु पर्यो। कति पावरमा लेख्ने भन्दाखेरि ठ्याक्कै विचार के गर्नुहोस् भने यहाँनिर तलपट्टि कति छ? 3 छ नि त। भनेपछि कुन नम्बरको पावर 3 राख्दा है, कुन नम्बरको पावर 3 राख्दा कुन नम्बरलाई 3 चोटि मल्टिप्लाई गर्नुभयो भने यति हुन्छ। तपाईले आफ्नै क्याल्कुलेटरबाट युज गर्न सक्नुहुन्छ। 2 लाई 3 पटक गर्नुभयो भने 8 हुन्छ, 3 लाई 3 पटक गर्नुभयो भने 27 हुन्छ है। 4 लाई गर्नुहोस्, 5 लाई गर्नुहोस्, अनि 6 लाई गर्नुभयो भने के भयो त? 6 लाई क्यूब, 6 क्यूब 216 भयो। अनि x टु द पावर कति हुन्छ त? 7 - 1 6 भयो। y को पावर कति भयो? 11 + 1 12 भयो। अनि z को पावर कति भयो त? -1 + 4 गर्दाखेरि 3 भयो। अब यहाँनिर के भयो भन्नुहुन्छ भने यसलाई हामीले 3 कमन लिएर गरे पनि भयो। अब यो पावर भित्रमाबाट यो 3 6 12 र 3 बाट हामीले कमन लिएर गरे पनि भयो। अब कमन चाहिँ कसरी लिने हेर्नुस् है। 3 6 12 र 3 बाट 3 कमन हो भने अनि यसलाई मैले सारे हेर्नुस् है। 3 6 12 र 3 बाट मैले कति कमन लिए त? 3 कमन लिए। अब 6 बाट 3 कमन लिए भने त केही पनि रहेन। x बाट 6 बाट 3 कमन लिए भने कति रह्यो त? 6 / 3 गरिदिनुस्, 2 रह्यो है। y 12 बाट मैले 3 कमन लिइसकेपछि कति रह्यो? 4 रह्यो, किनभने 3 4 जा 12 हुन्छ। अनि z को रहेन। अब यो 3 3 काट्यो, हाम्रो 6x² y टु द पावर 4 z एन्सर भयो। अब यसलाई, यो लाइनलाई तपाईले त्यसो नगरेर यसो पनि गर्न सक्नुहुन्छ। अब प्रत्येक पावरहरु चाहिँ होल पावरसँग मल्टिप्लाई पनि गरिदिन सक्नुहुन्छ। अब यही कुरालाई यसो नगरेर तपाईहरुले 6 क्यूब इन्टु 6 क्यूब इन्टु यो 6 क्यूब इन्टु होल पावरसँग मल्टिप्लाई गर्नुस्। 1/3 फेरि x को पावर 6 इन्टु होल पावर 1/3, y को पावर 12 इन्टु 1/3, z को पावर 3 इन्टु 1/3। यसो गरेर गर्नुभयो भने कुरा एउटै आउँछ। x² y टु द पावर 4 z है। यसो गरेर गर्दा पनि हुन्छ, तपाईले यसरी कमन लिएर गर्दा पनि हुन्छ। तर कमन कति लिने भन्दाखेरि यो तलपट्टिको 3 छ नि त, यहाँ तलपट्टिको 3 भएको कारणले 3 कमन लिनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है। अनि 3 कमन लिने हो भने 3 3 काटिन्छ, त्यो भएर 3 कमन आउँछ कि आउँदैन फेरि हेर्नु पर्यो। यदि आउँदैन भने त लिनु भएन। त्यो सिचुएसनमा यदि कमन नआउने हो भने त हामीले फेरि यसरी नै गर्नुपर्ने हुन्छ। योमा म लामा लङ टाइप क्वेसनहरु लिएर आउने नै छु। त्यतिन्जेल तपाईहरुले आफ्नो पनि ख्याल गर्नुहोस् र मेरो भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु, मोटिभेट पनि गर्दै जानुहोस्। तपाईहरुको कुनै समस्या भए कमेन्ट बक्समा लेख्नुहोस्। त्यति भन्दै आजलाई यति नै, बाइ।